नमस्ते। लोकसेवा दर्पणको अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खला विशेष श्रृङ्खला रहेको छ। यस श्रृङ्खलामा मैले एउटा लेख लिएर आएको छु। यस लेखले साथीहरू सबैजनालाई लोकसेवा तयारी गर्नका लागि अवश्य सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु। लेखको शीर्षक रहेको छ नयाँ सार्वजनिक व्यवस्थापन। लेखका लेखक हुनुहुन्छ गोपीनाथ मैनाली सर। यो लेख 2078 साल असोज 27 गतेको गोरखापत्रबाट साभार गरिएको हो। अब सुरु गरौँ। 70 को दशकदेखि प्रशासन सुधारलाई संरचनात्मक सुधारको साँघुरो दृष्टिबाट मात्र नहेरी समग्र सार्वजनिक क्षेत्रको पुनर्संरचना र राज्यलाई सक्षम व्यवस्थापकका रूपमा हेर्ने प्रवृत्तिले स्थान पायो। 90 को दशकमा आइपुग्दा प्रशासनको वैयक्तिक क्षमता, विकास, प्रशासन कार्यविधि सरलीकरण जस्ता पक्षलाई एकाङ्की रूपमा नहेरी प्रशासन होइन व्यवस्थापन भन्ने व्यवस्थापकीय संस्कार राज्य प्रणालीभित्र प्रवेश गराउने काम भयो। प्रशासनलाई व्यवस्थापनमा परिणत गर्नु भनेको आफैमा क्रान्तिकारी सोच थियो। प्रशासन लोते भत्ता भीमकाय तर कम उत्पादकत्व दिने अन्तर्निहित कमजोरी भएको ब्युरोप्याथोलोजीबाट ग्रसित र घुमाउरो जवाबदेहितामा रहेकाले प्रशासनका सेवाग्राही उसबाट सन्तुष्ट थिएनन्। यता नीति निर्माताहरू पनि प्रशासनिक कार्यशैलीको विकल्पको पक्षमा थिए। विकल्पलाई साथ दिन त्यस दशकमा नयाँ दक्षिणपन्थी विचारधारा, अर्थशास्त्रीय सिद्धान्त, सार्वजनिक छनौटका सिद्धान्त जस्ता वैचारिक अवधारणाले पनि मद्दत पुर्याए भने विश्वव्यापीकरणले मुलुकहरूबीचका प्रशासनिक एवं शासकीय मान्यतालाई पनि पुनर्बोधले व्यावहारिक दबाव पार्दै ल्याएको थियो। सेवाग्राहीलाई विकल्प र चयनको अवसर दिनुपर्ने, कार्यकुशल सेवा माग गर्ने अधिकार सुनिश्चित गर्नुपर्ने, सामाजिक पृष्ठपोषण र त्यसप्रति शीघ्र प्रतिक्रिया दिनुपर्ने र जसका लागि संस्था खडा भएको छ उनीहरूप्रति नै ती संस्था प्रत्यक्ष जवाबदेही हुनुपर्ने मान्यताले बल पाएकाले सार्वजनिक क्षेत्रमा पनि व्यवस्थापनवादको सिद्धान्तलाई सीमित रूपमा उपयोग गर्न थालियो। क्रिस्टोफर हुड तथा पोलिट जस्ता प्रशासनविदले यस वैचारिक अवधारणालाई विस्तृत रूप दिए। वैचारिक रूपबाट मात्र होइन व्यावहारिक रूपमा हेर्दा पनि 80 को दशकमा आइपुग्दा राज्यमाथि थुप्रै दबाव पर्न थाल्यो। ती दबावका स्वरूपहरू प्रमुखतः थोरै साधनबाट धेरै उपलब्धिको माग, छिटो छरितो सेवा पाउने नागरिक दबाव, आफ्ना मतदाताप्रति छिटो सेवा दिने राजनीतिक दबाव र विश्वव्यापीकरणको दबाव थिए। फलस्वरूप सार्वजनिक क्षेत्रमा पनि निजी क्षेत्रमा अपनाइएको व्यवस्थापनवादलाई अपनाउने आधार बन्यो। यसर्थ 90 को दशकमा आइनपुग्दै निजी र सार्वजनिक क्षेत्रको व्यवस्थापनबीच कतिपय कुरामा समानता आइसकेको थियो। निजी क्षेत्रका उत्कृष्ट व्यवहारलाई सार्वजनिक क्षेत्रमा प्रत्यार्पण गर्ने प्रवृत्तिले गर्दा व्यवस्थापन भनेको एकै हो, चाहे त्यो सार्वजनिक वा निजी क्षेत्रमा नै किन नरहोस् भन्ने निष्कर्ष निकालियो। त्यसैले प्रशासनिक अवधारणा मात्र बदलिएको होइन कि भाषा शैली, वित्तीय व्यवस्था तथा कार्यसम्पादन सूचक बीच पनि समानता देखियो। प्रमुखतः निजी क्षेत्रका उत्कृष्ट शैली तथा पद्धतिलाई सार्वजनिक क्षेत्रमा प्रवेश गराई प्रशासनलाई जनमुखी, नतिजामुखी तथा मूल्यबोधी बनाउने प्रक्रियाको नाम नै नयाँ सार्वजनिक व्यवस्थापन हो। यसका क नतिजातर्फको अभिमुखीकरण, ख सानो छरितो र कार्यमूलक संगठन संरचना, ग बजार अभिमुखीकरण, घ व्यवस्थापन लचकता र ङ प्रत्यक्ष उत्तरदायित्व जस्ता विशेष गुण रहेका छन्, जसले मितव्ययी, कार्यकुशल र प्रभावकारी सार्वजनिक सेवा पाउने नागरिक हक संरक्षित गर्छ भन्ने मान्यता राखिएको छ। यी सबै कुरा सार्वजनिक क्षेत्रमा रहनु भनेको सार्वजनिक क्षेत्रमा पनि बजारका सिद्धान्त र शैली, मार्केट डाइनामिक्स अपनाउनु हो। नयाँ सार्वजनिक व्यवस्थापनको आदर्श प्रयोगकर्ता मुलुकहरूमा संगठन संरचनालाई एजेन्सीकरण गरी निर्धारित लक्ष्य प्राप्तिका लागि कार्य स्वायत्तता दिने गरिन्छ। यो कार्य सम्पादन करारको माथिल्लो स्वरूप हो। यसभित्र वस्तु तथा सेवा उत्पादन गरी निर्धारित उद्देश्य प्राप्तिका लागि व्यवस्थापनलाई नै स्वायत्तता दिने, कार्य सम्पादन परिसूचकको स्थापना गर्ने र सम्पादित कामका आधारमा व्यक्ति तथा निकायको मूल्याङ्कन गर्ने गरिन्छ। साथै जनतासँग प्रत्यक्ष उत्तरदायित्व निर्वाहका लागि उत्तरदायित्वका रेखाहरू अधोमुखी मात्र होइन
ऊर्ध्वमुखी र समतलीय रूपमा पनि निश्चित गरिन्छ र व्यवस्थापनलाई नतिजा एवं मूल्यप्रति प्रत्यक्ष केन्द्रित गरिन्छ। यसले सिक्दै र गर्दै जाने पद्धतिका आधारमा गल्ती कमजोरीको निराकरण हुन गई सेवाग्राहीको चाहनालाई अनुभूत तहमा नै पूरा गर्न सकिने मान्यता राख्छ। अहिले के नयाँ सार्वजनिक व्यवस्थापन सार्वजनिक क्षेत्रमा पूरै रूपमा लागू गर्न सकिन्छ वा यो नै सबै खाले व्यवस्थापन प्रश्नको एउटै रामबाण उत्तर हो भन्ने विवादसहितको बहस चल्ने गरेको छ। यसका कतिपय पक्ष र प्रवृत्ति राम्रो देखिएको अस्ट्रेलिया, न्युजिल्यान्ड, बेलायतको अनुभवबाट प्रमाणित भएको छ भने त्यहीको अनुभवका आधारमा केही चुनौती पनि देखिएका छन्। जस्तो कि सार्वजनिक सेवा मूल्य सम्बोधी हुन्छ, त्यसैले हस्पिटलको सेवा होटलको जस्तो देखिन्छ। अर्को शब्दमा नागरिक कल्याण र सामाजिक न्याय भन्दा आर्थिक दक्षतामा ध्यान दिइन्छ। दोस्रो, सबै नागरिक ग्राहक हुँदैनन्, सबै क्षेत्रमा नागरिकलाई ग्राहकको व्यवहार गर्न पनि हुँदैन। तेस्रो, मूल्य तिर्न नसक्नेका लागि नयाँ सार्वजनिक व्यवस्थापनले केही गर्दैन, त्यसैले आर्थिक बजारमा सफल भएका कुरा राजनीतिक बजारमा त्यही रूपमा लागू गर्न सकिँदैन। चौथो, यसले राजनीतिक जवाबदेहितालाई बजार वा करारमा समर्पण गराउँछ। पाँचौं, सार्वजनिक क्षेत्रका सेवाहरू व्यापारिक रूपमा मापन गर्न पनि सकिँदैन, सकिए पनि निकै कठिन हुन्छ। छैटौं, यसले राज्यलाई करारी निकायमा पुर्याउँदाको दीर्घकालीन दृष्टिकोणमा कस्तो असर पर्छ सोको मूल्याङ्कन नगरिकनै त्यत्तिकै समर्थन वा विरोध गर्न उचित हुँदैन। सातौं, सबै कार्यको अन्तिम जिम्मेवारी लिने संस्था भनेको राज्य नै हो। जस्तो कि न्युजिल्यान्डमा सफलता पाएको कार्य सम्पादन तलब जर्मनीमा त्यही रूपमा सफल भएन। नयाँ सार्वजनिक व्यवस्थापन राज्य वा यसको वैधानिकताको विकल्पमा आएको पटक्कै होइन, जुन यदाकदा सोचिएको देखिन्छ। यो राज्य प्रणालीलाई प्रभावकारी र जवाबदेही बनाई मौद्रिक मूल्य सार्थकताको पुष्टि गर्ने संयन्त्र मात्र हो। त्यसैले यसको त्यत्तिकै समर्थन वा अन्धविरोध गरिनु नै अव्यावहारिक हुन आउँछ। यसकारण हाम्रो संगठनात्मक संरचना र आवश्यकताका आधारमा मात्र प्रयोग गरिनुपर्छ। पोलिट तथा हुडले पनि यसलाई यही रूपमा लिएका छन्। राज्यको क्षमता, संस्थात्मक सम्झना, राजस्व जस्ता पक्षमा यसले पार्ने प्रभाव पनि दीर्घकालीन रूपमा अनुकूल देखिँदैन। साथै व्यवस्थापन सुधार सामाजिक परिवेशसँग मेल नखाने भए यसले विकृति पनि ल्याउँछ। त्यसैले सबै खाले समाजमा एकै प्रकारको व्यवस्थापन ढाँचा शैली कार्यमूलक पनि हुँदैन। यसर्थ हाम्रो सन्दर्भमा नयाँ सार्वजनिक व्यवस्थापनलाई कार्यप्रणालीको निक्षेपण गरी सेवा लागत घटाउने सन्दर्भमा फिल्ड स्तरका कार्यालय, गाउँपालिका, नगरपालिका जस्ता स्थानीय तह र विषयगत मन्त्रालयका स्थानीय संरचनामा छानिएका सेवा वितरण निकायलाई कार्य सम्पादन सम्झौता गरी थप स्वायत्तता दिनुपर्ने क्षेत्रमा सरकारी संस्थान, विकास बोर्ड र सेवा उत्पादक सरकारी निकायमा हुलाक सेवा जस्तो सार्वजनिक सेवालाई जनस्तरमा पुर्याउन संस्थानीकरण गर्ने सन्दर्भमा कार्य सम्पादन तलब र प्रोत्साहनका लागि कार्य सम्पादन सूचक स्थापना गरी अन्तर्निकाय कार्य प्रतिस्पर्धा गर्न संगठनमा नयाँ सोच, कार्यशैली र व्यवहारलाई प्रोत्साहन गर्न र कार्य सम्पादन करार गर्नका लागि अपनाउन सकिन्छ। नयाँ सार्वजनिक व्यवस्थापनले सार्वजनिक क्षेत्रको कार्यशैलीलाई प्रतिस्पर्धात्मक, कार्यमूलक, जवाबदेही एवं लागत प्रभावी पारी उद्देश्यमूलक बनाउन जोड दिन्छ। यो राज्य पुनर्बोधको संयन्त्र पनि हो, तर यसलाई बिना तयारी सबै क्षेत्रमा लागू गरेमा संक्रमणमा देखिने समस्याका कारणले भने ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ। विगतको लामो यस सन्दर्भको सीमित प्रयोगले पनि त्यसै भन्छ। त्यसैले आन्तरिक क्षमताको विकास गरी कार्य संस्कृति निर्माण गर्ने साधनका रूपमा छानेको क्षेत्रमा मात्र यसलाई लागू गर्नु हाम्रा सन्दर्भमा श्रेयस्कर हुन्छ। प्राय कार्य सञ्चालन तहमा यसलाई लागू गर्न सकिन्छ, तर केन्द्रको नियमन र कार्य सम्पादन अनुगमन क्षमता सुदृढ नपारी यसलाई प्रयोग गर्न हुँदैन। 90 को दशकबाट सरकारको पुनर्बोधको सिद्धान्तले नयाँ सार्वजनिक व्यवस्थापनलाई परिष्करण गरेको छ। नयाँ सार्वजनिक व्यवस्थापनको अवधारणा सरकारको पुनर्बोधको अवधारणा थियो, तर त्यो मात्र पूर्ण थिएन। बजारवाद मात्र सरकारको पुनर्बोध होइन। त्यसैले यसभन्दा माथि रहेर हेर्नुपर्ने धारणा डेभिड अब्सन, पिटर प्लास्ट्रिक, क्रिस्टोफर हुड, अल अल्गोर जस्ता विद्वानहरूले गरे, जुन वास्तविक रूपमा सरकारको पुनर्बोध थियो।
अहिले पनि सेवा लागतको न्यूनीकरण, छरितो र कार्यमूलक संगठन, सेवा प्रदायक र सेवाग्राहीको सम्बन्ध विकासमा नै सार्वजनिक व्यवस्थापनका क्षेत्रमा सुधारका नयाँ अवधारणा विकास हुँदै आएका छन्। यस क्रमलाई नयाँ सार्वजनिक व्यवस्थापनले महत्त्वपूर्ण पृष्ठधार दिएको छ। हवस् त साथीहरू, आजको श्रृङ्खला यही समाप्त हुन्छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्ते।